कार्ययोजना बनायो। त्यो कार्ययोजना के हो भने 2076 सालदेखि 2080 सालसम्ममा 1 देखि 12 कक्षासम्मका सम्पूर्ण पाठ्यक्रमहरूलाई गणतन्त्र अनुकूल बनाउने व्यवस्था परिवर्तन भएपछि त्यो अनुकूल कसरी बनाउन सकिन्छ त्यस्तो पाठ्यक्रम बनाउने भनेर कार्ययोजना स्वीकृत गर्यो। र त्यो कार्ययोजना भनेको 5 वर्षमा विद्यालय तहका सबै पाठ्यक्रमहरू पहिलोचोटि परिवर्तन गर्नुपर्ने भयो। र त्यो परिवर्तन गर्नको लागि पाठ्यक्रम परिवर्तन सुरु भयो। परिवर्तन मात्रै होइन, विकास सुरु भयो। कुनै पाठ्यक्रमहरू परिवर्तनका रूपमा देखिएका होला, तर अहिले चाहिँ पाठ्यक्रम विकास गरिएको हो। र यो राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्ने एउटा डकुमेन्ट छ 2076 सालमा पास भएको। विद्यालय तहको पाठ्यक्रम परिवर्तन, परिमार्जन, विकास सम्पूर्ण काम गर्ने त्यो नीतिगत दस्तावेज हो। त्यसको आधारमा गरियो। अर्को राष्ट्रिय शिक्षा नीति आयो विषयमा। राष्ट्रिय शिक्षा नीतिले पनि पाठ्यक्रमको बारेमा केही कुरा बोलेको छ, अबको पाठ्यक्रम कस्तो हुने भन्ने बारेमा। त्यसको आधारमा परिवर्तन गरियो। मूलभूत कुरा मात्रै भन्छु म, 10 मिनटमा म सक्छु मेरा कुराहरू, अनि हामी छुट्यौँला। त्यो कुरा के हो भने एउटा कुरा भने मैले भने गणतन्त्र अनुकूलको पाठ्यक्रम बनाउने के छ त्यसमा। सङ्घीय संरचनामा गइसकेपछि केन्द्रको अधिकार स्थानीय तहमा पुग्यो भने पाठ्यक्रममा पनि केन्द्रमा रहेको अधिकार स्थानीय तहमा पुर्याउनु पर्ने एउटा कुरा देखियो। त्यसैले आधारभूत तहको कक्षा 1 देखि 8 सम्मको एउटा विषयको पाठ्यक्रम देख्दा एउटा विषय स्थानीय विषय भनिए पनि त्यहाँ मातृभाषाको व्यवस्थापन, स्थानीय विषय र संस्कृत शिक्षाको व्यवस्थापन समेतलाई स्थानीय तहबाट पाठ्यक्रम विकास तथा कार्यान्वयन गरेर लागू गर्ने भन्ने कुरा सुरुवात भयो। त्यो जिल्लामा सुरु भएको छ, नगरपालिकाको स्थानीय तहमा सुरु भएको छ। एउटा कुरा हो। दोस्रो कुरा, यो पाठ्यक्रममा तात्विक रूपमा केही परिवर्तन गर्नु पर्यो। हामीले अहिलेसम्म पढाएको पाठ्यक्रम, मैले केही अलिकति खरो कुरा भने पहिले नमस्कार गर्छु शिक्षक साथीहरू। तपाईँलाई एउटा प्रश्न मैले सोधेँ भने के भन्नुहुन्छ? तपाईँहरू पढाउने हो कि सिकाउने हो? सिकाउने नै हो? साँच्चै हो? म त पढाउँछु भनेर भन्नुहुन्छ। अब पढाउने हो भने तपाईँले आफूसँग भएको ज्ञान विद्यार्थीलाई दिने हो, सकियो। तपाईँले जति दिनुभयो त्यसका आधारमा विद्यार्थी जान्ने नजान्ने हुन्छ। यदि तपाईँले सिकाउने हो भने विद्यार्थीले सिक्न चाहेको कुरा तपाईँले सिकाउनु पर्यो। जे कुरा सिकाउनु भएको छ विद्यार्थीले जानेको हुन्छ। कुनै पनि विद्यार्थी फेल हुँदैन, कुनै पनि विद्यार्थी कमजोर हुँदैन। मान्नुहुन्छ? एसीको रिजल्ट आउन लागेको छ भोलि पर्सि, त्यहाँ एउटा ठुलो समस्या आएको छ यसपालि, भन्दा कोभिडले पनि होला। एसीका विद्यार्थी कति एनजीमा पर्ने हुन् भन्ने कुरा ठुलो समस्या आइरहेको छ। हामीले सिकायौँ कि पढायौँ? हात राख्ने बेला भएको छ। अघि मेयर साहबले कुरा गर्नुभएको छ, मलाई घत लाग्यो भित्र। हामी सेवा गर्ने मान्छे हो, हामी जागिरे होइनौँ। शिक्षकहरू जति चाहिँ सेवा गर्ने हो, अरू चाहिँ म चाहिँ जागिरे हो, अम्बिका सर चाहिँ जागिरे हो, हामी चाहिँ जागिरे हो, तपाईँहरू चाहिँ जागिरे होइन। तपाईँले सेवा गर्ने हो, सेवाको मूल्य राज्यले दिन सक्दैन। तर त्यो मूल्य के हुन्छ भने हामी मरेका दिन मर्छौँ, सकिन्छ होला, तपाईँहरू मरेको भोलिपल्ट बाँच्ने हो। त्यसैले सेवा हो। त्यो काम स्कुलमा भएको छ कि छैन? सत्यवतीमा भएको होला, सबैतिर भएको छ कि छैन देशका स्कुलमा? त्यसको लागि पाठ्यक्रम बनाउँदाखेरि एउटा सिफ्टिङ गरेको छ। पढाउने पाठ्यक्रमलाई सिकाउने पाठ्यक्रम बनाउने मूल रूपमा परिवर्तन भएको। अब सिकाउनु र पढाउनुमा आकाश पाताल छ। अब विद्यार्थीले शिक्षक, शिक्षकले पढ्नुपर्छ। शिक्षकले पढ्ने पाठ्यक्रम भनेको किनकि हामीभन्दा विद्यार्थी अघि लाग्न सक्छन् र कक्षा कोठामा आएर व्याख्यान गरेर मात्रै अबको पाठ्यक्रम कार्यान्वयन हुँदैन। त्यसैले के गरिएको छ? कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रमलाई पूर्ण रूपमा व्यवहारिक पाठ्यक्रम बनाउनको लागि शिक्षक सिकाइकै क्रममा मूल्याङ्कन गर्ने पाठ्यक्रम बनाइएको छ। अब परीक्षा गराइरहनु पर्ने, 3 महिना पछाडि परीक्षा आयो, आदि उदय होइन कि दैनन्दिन परीक्षा गर्नुपर्छ। यो खालको पाठ्यक्रम, त्यसको लागि हामी तयार हुनुपर्छ। कक्षा 4 देखि 10 सम्मको पाठ्यक्रमलाई कम्पिटेन्सी बेस्ड करिकुलम भनेर डिजाइन गरिएको छ। सक्षमतामा आधारित पाठ्यक्रम भनेर। के हो सक्षमतामा आधारित पाठ्यक्रम भनेर? हजुरहरूमा के कति कुरा आइपुगेको छ र छलफल के भएको थियो सङ्घीय तहमा? म चाहिँ त्यो छलफलमा ताजा बसेको छु। यहाँ कति आइपुगेको छ? अब पहिले भन्थ्यौँ हामी सक्षमतामा आधारित पाठ्यक्रम भनेको थिएन, उद्देश्यमा आधारित पाठ्यक्रम थियो। विद्यार्थीले यो कुरा सिक्न सक्छन्, सिक्नुपर्छ भनेर हामीले हेर्थ्यौँ हाम्रो आँखाले। अब विद्यार्थीले यति कुरा सिक्छन्, सिक्नै पर्छ भन्ने कुरा विद्यार्थीको आँखाबाट हेरिएको पाठ्यक्रम हो। 10 जना दौड्यो भने एउटा फर्स्ट हुने पाठ्यक्रम पहिलेको थियो। अब 10 जना दौड्यो भने 10 जनाले दौड पुरा गर्ने पाठ्यक्रम हो। मैले कसरी भन्न सक्छु? सबैले पुरा गर्नुपर्छ। त्यो सबैले न्यूनतम सिकाइ उपलब्धि पुरा गर्नुपर्छ। न्यूनतम सिकाइ उपलब्धि भनेको यदि 10 वटा काम विद्यार्थीलाई गर्न लगाइयो भने सबै विद्यार्थीले 7 वटा चाहिँ जानेको हुनुपर्छ। न्यूनतम सिकाइ उपलब्धि भनेको 70%। अरू 3टा चाहिँ खेल्ने ठाउँ हो। सबै विद्यार्थीले नजान्न सक्छन्,
तर 10 वटा क्रियाकलाप तपाईँले गराउँदाखेरि 7 वटा क्रियाकलाप जान्ने पाठ्यक्रम हो। यसको लागि पाठ्यक्रम मात्रै होइन, सामग्रीहरू लगायत कक्षा कोठा पूर्ण रूपमा परिवर्तन हुनुपर्छ र शिक्षकले पनि आफ्नो दक्षता विकास गर्नुपर्छ। त्यसरी राखिएको पाठ्यक्रम। दोस्रो भनेको यो क्रियाकलापमा आधारित छ। पहिलेको पाठ्यक्रम विषयवस्तुमा आधारित थियो, अब क्रियाकलापमा आधारित छ। त्यसैले अहिले तपाईँले भेट्नुहुन्छ परियोजना कार्य छ, विभिन्न कार्यहरू राखिएको छ, कसरी गराउने होला, कसरी गराउने पाठो तालिमको पाठो हो त्यो बाँकी छ। तर अहिले मूल रूपमा हामीले गराउनु पर्ने 6 वटा क्रियाकलापहरू छ। मैले दुवै विषयको लागि सामेल रूपमा भने एउटा गराउने के प्रयोगात्मक कार्य गराउने, आफ्नो विषयमा कसरी गराउन सकिन्छ प्रयोगात्मक कार्य गराउनु पर्यो 1 नम्बर। दोस्रो भनेको परियोजना कार्य गराउनु पर्यो। परियोजना भनेको खोजेर गर्ने हो, आफ्नो विषयमा कसरी गराउन सकिन्छ त्यो गर्नु पर्यो। तेस्रो काम भनेको सामुदायिक कार्य हो। स्कुलभन्दा बाहिर म्याथमेटिक्स कसरी युज हुन्छ, स्कुलभन्दा बाहिर भाषा कसरी प्रयोग हुन्छ, त्यो दुवै कुराहरू सिकाउनु पर्यो। स्कुलको कक्षा कोठाभित्र मात्रै होइन, विद्यार्थीले यस्ता क्रियाकलाप दिनु पर्यो जुन कक्षा कोठा बाहिर स्कुलको परिवेशमा, बजारमा, समुदायमा कहाँ गएर गर्छ त्यो गर्ने। तेस्रो काम हो। चौथो काम भनेको विद्यार्थीको प्रेजेन्टेसन भनिएको छ। प्रेजेन्टेसन भनेको कक्षामा उनीहरूले काम गर्छन्, बाहिर काम गर्छन्, ल्याएर प्रस्तुतिकरण गर्छन्, शिक्षकको सामुमा अथवा विद्यालयको सामुमा प्रदर्शन गर्ने खालका क्रियाकलापहरू गराउनु पर्यो। पाँचौं कुरा भनेको चाहिँ इन्टर्नसिप भनेर राखिएको छ। अहिले इन्टर्नसिप भनेको काम गर्दा गर्दै उनीहरूले सिक्दा सिक्दै 1 महिनामा, 2 महिनामा, 15 दिनमा, 7 दिनमा उनीहरूले कुनै पनि समस्यालाई समाधान गरेर त्यो समाधान गरेको कुरा शिक्षकलाई ल्याएर प्रस्तुत गर्नुपर्ने इन्टर्नसिप भनेर राखिएको छ। र अन्तिम कुरा के हो भने कक्षामा सबै कुरा सिकाउन सकिँदैन, ती कुरा कक्षा बाहिर पनि जस्तो गायनको रूपमा, खेलकुदको रूपमा, अतिरिक्त क्रियाकलापको रूपमा, सहक्रियाकलापको रूपमा चाहिँ सिकेर विद्यार्थीले जानेर त्यो कुरालाई चाहिँ देखाउँछन् ज्ञानको रूपमा, सिपको रूपमा भने त्यो प्रयोग गर्नु पर्यो। यसको लागि सहपाठी मूल्याङ्कन, अभिभावकको मूल्याङ्कन, स्रोत व्यक्तिको मूल्याङ्कन, अरू जसले मूल्याङ्कन गरेर यो विद्यार्थीले जानेको छ भनेर प्रमाणित गर्छन् भने त्यो कुरालाई आधार बनाएर मूल्याङ्कन गर्नु पर्यो। यो 6वटा कुराहरूलाई मूल रूपमा कक्षा कोठामा पुर्याउनु पर्छ भनेर अहिलेको पाठ्यक्रममा प्रस्ताव गरिएको छ। र त्यसको लागि कक्षा 1-3 सम्म 100% आन्तरिक मूल्याङ्कन, कक्षा 4 देखि 8 सम्म 50% आन्तरिक मूल्याङ्कन र कक्षा 9 देखि 12 सम्म 25% आन्तरिक मूल्याङ्कन सबै विषयमा। गणित, अङ्ग्रेजी जुनसुकै विषय होस्, 119 वटा विषय छन्, 11-12 मा 77 वटा विषय छन्, 9-10 मा ती सबै विषयमा चाहिँ आन्तरिक मूल्याङ्कन राखिएको छ। र आन्तरिक मूल्याङ्कन शिक्षकले गर्नुहुन्छ त्यो नम्बर एसी परीक्षामा र स्तरीकृत परीक्षाहरूमा पनि जोडिन्छ त्यो ग्रेड भनेर राखिएको छ। र अहिलेको मूल्याङ्कन प्रक्रिया भनेको के हो भने सिक्नका लागि मूल्याङ्कन हो, सिकेको कुराको मूल्याङ्कन होइन। सिक्नका लागि विद्यार्थीको मूल्याङ्कन गर्नुपर्छ, जुनसुकै बेलामा मूल्याङ्कन गर्नुपर्छ। इभ्यालुएसन फर लर्निङ हो अब गर्नुपर्ने, इभ्यालुएसन अफ लर्निङ होइन, त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ भनेर भनिएको छ। अर्को कुरा अहिले मूल्याङ्कन गर्ने पाटोमा आन्तरिक मूल्याङ्कनमा सरले हेर्नुभयो भने मूल रूपमा 3वटा कुरा राखिएको छ। एउटा विद्यार्थीको उपस्थिति र सक्रियतालाई मूल्याङ्कनको पाटो राखिएको छ। कक्षामा कति सक्रिय भएका छन् विद्यार्थीहरू, सिके कि सिकेनन् भन्ने कुरा। दोस्रो पाटो चाहिँ विद्यार्थीले गर्नुपर्ने परियोजना कार्य र प्रयोगात्मक कार्यहरू उनीहरूले काम गर्नु पर्यो, काममा आधारित सिकाइ हुनु पर्यो, त्यो गर्नु पर्यो। र तेस्रो कुरा के गरेको छ भने विद्यालयमा गरिएका त्रैमासिक परीक्षाहरूलाई जोडेर अन्तिम परीक्षासम्म लगेर जोडेर विद्यार्थीको श्रेणीकरण गर्ने व्यवस्था गरिएको छ। प्रत्येक त्रैमासिक परीक्षाबाट अब्बल देखिँदै जानुपर्छ, परीक्षा आएको बेलामा पढ्ने, अरू बेला नपढ्ने विद्यार्थीले काम जुन गरे त्यसलाई सुधार गर्न खोजिएको छ। त्यसदेखि बाहिर अहिले विद्यालय तहको पाठ्यक्रममा के छ भने सफ्ट स्किल अथवा लाइफ स्किल भनेर राखिएको छ। यो भनेको के, म सजिलो तरिकाले भन्छु, कुनै मूल काम गर्नु पर्यो भने त्योभन्दा अगाडि विद्यार्थीले के सिकेको हुनुपर्छ भनेर आकलन गरिने हो सफ्ट स्किल, लाइफ स्किल भनेको। उदाहरणको लागि घरमा हामीले रोटी पकाउँछौँ, खाने रोटी पकाउँछौँ भने रोटी पकाउनुभन्दा अगाडि के गर्नुपर्छ सबै कुरामा सोच्दै जाँदा हुन्छ। रोटी नै पकाउन चाहिँ हार्ड स्किल भयो, त्योभन्दा अगाडि पिठो ल्याउनु पर्यो होला, पानीले पोस्नु पर्यो होला, ती सबै कुरा सफ्ट स्किल हो। अब विद्यार्थीले क लेख्नुपर्छ भने त्योभन्दा अगाडि के गर्नुपर्छ, कलम समाउनु पर्ने होला, कापी चाहियो होला, कलम चाहियो होला, विभिन्न चाहियो नि त। विद्यार्थीले a+b होल स्क्वायरको फर्मुला प्रुभ गर्नुपर्ने छ भने त्यो भन्दा अगाडि कति ज्ञान हासिल हुनुपर्छ। अहिले चाहिँ a+b होल स्क्वायरको फर्मुला प्रुभ गर्ने सिकेछौँ हामीले, त्योभन्दा अगाडिका कुरा सिकेका छौँ। त्यो पूर्वाधारको रूपमा सिक्नुपर्ने कुरा कक्षा कोठामा सिकाइनुपर्छ। त्यसकारण अबको शिक्षा भनेको 3 चरणमा हुन्छ सिकाइ। एउटा प्री एक्टिभिटिजको रूपमा
एउटा वाइल्ड एक्टिभिटिजको रूपमा, एउटा पोस्ट एक्टिभिटिजको रूपमा 3 चरणमा शिक्षकहरूले काम गर्नुपर्छ भनेर राखिएको पाठ्यक्रम छ। विद्यार्थीहरूले त्यहाँ लानुपर्छ भन्ने पाठ्यक्रम छ। मूल्याङ्कन प्रक्रियामा परिवर्तन गर्ने पहिले भन्दा पऱ्यो। अब हामी चाहिँ के भन्छौँ भने अलिक गाह्रा क्वेसन बनाउन पाइयो, परीक्षा भन्न पाइयो र विद्यार्थीले खल्कली पसिना काटेका खालका क्वेसनहरू पढाइयो भने साँच्चै म चाहिँ जान्ने शिक्षक रहेछु कि जस्तो हुनसक्छ। म पनि शिक्षक हो, मलाई त्यसै लाग्छ कहिले। तर त्यो होइन। अब विद्यार्थीलाई त्रास डर होइन कि उसले जानेको कुरा परीक्षण गर्ने हो, कक्षामै तपाईँले परीक्षण गर्दाखेरि पनि हुनसक्छ भन्ने खालको एउटा सोचलाई अगाडि बढाएर ल्याइएको छ। र मूल्याङ्कन प्रणालीमा पनि तपाईँले थाहा पाउनु भएको छ लेटर ग्रेडिङ निर्देशिका परिवर्तन भएको छ, जसमा सैद्धान्तिक तर्फ 35% भनेको के हो भने 100 वटा काम गर्दाखेरि 35 वटा काम गरेनन् भने, र आन्तरिक तर्फ 40%। शिक्षकले गराएका काममा 100 वटा काम मध्ये 40 वटा काम गरेनन् भने विद्यार्थीहरू रोकिन्छ, एनजी आउँछ। एनजी आउनु भनेको माथिल्लो कक्षामा जान पाइँदैन, कुनै पनि कक्षामा 1 बाट 2 मा पनि जान पाइँदैन, 2 बाट 3 मा जान पनि पाइँदैन। यो 8 को 10 को कुरा मात्रै होइन, प्रत्येक कक्षामा। यदि विद्यार्थी त्यो क्याटेगोरीमा पऱ्यो भने पुनः उनीहरूको मूल्याङ्कन गरेर एनजी कटाएर मात्रै माथिल्लो कक्षामा लानुपर्छ। 3 त हो नि, 4 त हो नि, म भर्ना गरिदिन्छु भन्न पाइँदैन। त्यसकारण यो प्रायः चाहिँ सिकाउनै पर्ने बाध्यात्मक पाठ्यक्रमको रूपमा यो पाठ्यक्रमलाई अगाडि ल्याउन खोजिएको छ। र कम्पिटेन्सी बेस्ड करिकुलम भनेकै त्यही हो। यसमा के हो भने यो चाहिँ मेडिकल टर्मबाट आएको कुरा हो। एउटा नर्सले 40% मात्रै ज्ञान हासिल गरेर इन्जेक्सन लगाइदिन् भने के हुन्छ? 60 नजानिकन 60% मर्छ। एउटा हवाईजहाज उडाउने मान्छेले 50% जानेर हवाईजहाज उडायो भने के हुन्छ? दुर्घटनाको सम्भावना 50% हुन्छ। एउटा जिन्दगी बनाउने शिक्षकले 50% मात्रै सिकाएर विद्यार्थीको मूल्याङ्कन गरे के हुन्छ? हामी पनि त्यसै गरेर मर्छौँ, सकिन्छ। अबको शिक्षा त्यसरी सकिनु हुँदैन। हामीले चाहिँ बेरोजगार खडा गर्ने भयो, सबै विदेश जाने भए, स्वदेशमा कामलाई सम्मान गर्ने, श्रमलाई सम्मान गर्ने नागरिक कसरी तयार हुन्छन्? 12 कक्षा पास गरेपछि त्यतातिर जानु पर्यो र आय आर्जनतिर विद्यार्थीलाई सिकाइदिनु पर्यो भन्ने पाठ्यक्रम, व्यवसायतिर ढल्काउनु पर्यो भन्ने पाठ्यक्रम। यो खालको पाठ्यक्रम चाहिँ ल्याउन खोजिएको हो। कक्षा 9 देखि 10 सम्म 4 देखि 10 को पाठ्यक्रम यस आधारमा छ। बढी कुराहरू पछि गणितमा सरले कुरा गर्नुहुन्छ, नेपालीको विषयमा मै कुरा गर्छु। 11-12 को करिकुलमलाई सिङ्गल ट्र्याकिङ करिकुलम भनेर ल्याइएको छ। सिङ्गल ट्र्याकिङ करिकुलम भनेको स्ट्रिम नभएको हो। मेरो विद्यालयमा साइन्स पढाइन्छ होइन, मेरो विद्यालयमा 11 पढाइन्छ भनेको, 12 पढाइन्छ भनेको। साइन्स म्यानेजमेन्ट छैन, तर भित्र चाहिँ हुन्छ। भित्र चाहिँ उसले छानेका विषयका आधारमा भविष्यमा उ कता जान्छ, साइन्स पढ्छ वा म्यानेजमेन्ट पढ्छ, के पढ्छ भन्ने कुरा भविष्यमा थाहा हुन्छ। अहिले थाहा नहोस् भनेर कक्षा 9 मा 2टा अप्सनल विषय लिने, 11 मा पुग्दा 3टा अप्सनल विषय लिने, कक्षा 9 मा 5वटा अनिवार्य विषय पढ्ने, 11 मा पुग्दा 3वटा अनिवार्य विषय पढ्ने। त्यसैले पहिलेको पूर्व विश्वविद्यालयीय पाठ्यक्रमलाई अब आम शिक्षाको पाठ्यक्रम, विद्यालय पाठ्यक्रमको रूपमा परिवर्तन गरेर विद्यालय तहका सम्पूर्ण पाठ्यक्रम अहिले 4, 7, 9 मा, अर्को साल 5 र 10 मा पुगिसकेपछि 80 सालमा सबै विद्यालयका सबै पाठ्यक्रमहरू परिवर्तन हुने गरी लगिएको छ। मैले छोटकरीमा परिवर्तनका कुरा यति नै भने अहिले अरू चाहिँ समूहमा क्रम हो र पाठ्यक्रममा धेरै परिवर्तनहरू आएका छन्। जस्तै विगतमा पाठ्यक्रम चाहिँ नि खालि विद्यार्थीहरूलाई कसरी चाहिँ पास गर्ने, उच्च अङ्क ल्याउने भन्ने कुरा थियो। तर अहिले चाहिँ नि पाठ्यक्रम चाहिँ अलिकति विद्यार्थीहरूलाई ज्ञान आर्जन कसरी गर्ने भन्ने कुरा सिकाउने, त्यसप्रति बढी केन्द्रित भएको चाहिँ पाइएको छ। जस्तै एउटा सानो उदाहरण चाहिँ नि अहिले पाठ्यक्रममा चाहिँ यो इभ्यालुएसन सिस्टममा एउटा यो शिक्षण गर्ने तरिकाहरूमा पनि प्रोजेक्ट वर्कलाई चाहिँ बढी इम्फासिस दिएर सबै विषयहरूमा चाहिँ नि एउटा 25% चाहिँ नि अङ्क चाहिँ एउटा प्रोजेक्ट बेस्ड लर्निङमा चाहिँ आधारित एउटा पाठ्यक्रम तयार गरेको छ। र त्यो प्रोजेक्ट बेस्ड लर्निङलाई कसरी हामीहरूले सही तरिकाबाट इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ एउटा ठुलो समस्याको रूपमा रहेको छ। र त्यो प्रोजेक्ट बेस्ड लर्निङलाई चाहिँ हामीहरूले कसरी एकरूपता ल्याउने, त्यसले कसरी इम्प्लिमेन्ट गर्ने, र हामी शिक्षकहरूले यहाँहरूले विभिन्न तालिम केन्द्रबाट सञ्चालित तालिम केन्द्रहरूमा यो पाठ्यक्रम सम्बन्धी तालिम यहाँहरूले सायद लिइसकेको होला। तापनि हामीहरूले त्यो लिइसकेको तालिमलाई अलिकति रिफ्रेसमेन्ट कसरी गर्ने भन्ने कुरालाई पनि हामीले महत्त्वपूर्ण चाहिँ होइन
महत्त्व दिएर चाहिँ नि विद्यालयमा कार्यरत विशेष गरेर व्यास नगरपालिका वरिपरि रहेका शिक्षकहरूलाई पनि एकै ठाउँमा जम्मा गरेर विद्यालयले एउटा कार्यक्रम शिक्षक क्षमता अभिवृद्धि कार्यक्रम भनेर हामीले राख्यौँ, जसमा चाहिँ विभिन्न विद्यालयहरूबाट यहाँ चाहिँ उपस्थित हुनुभएको छ शिक्षक साथीहरू। उहाँहरूले चाहिँ नि यो तालिमबाट केही न केही पाठ्यक्रम सम्बन्धी ज्ञान आर्जन गर्नुहुनेछ र त्यो पाठ्यक्रमलाई सही रूपमा सदुपयोग गर्नको लागि चाहिँ नि एउटा चाहिँ नि माध्यम हुनेछ भन्ने मैले आशा लिएको छु। र हामीहरूले आज चाहिँ यो कार्यक्रम गर्दाखेरि गणित र नेपाली विषयका शिक्षकहरूलाई चाहिँ हामीहरूले आज चाहिँ यो कार्यक्रम मार्फत चाहिँ नि गणित र नेपालीको होइन परिवर्तित पाठ्यक्रमको बारेमा चाहिँ हामीहरूले हाम्रो प्रशिक्षकज्यूहरूले चाहिँ नि त्यस बारेमा यहाँहरूलाई चाहिँ प्रशिक्षित गर्ने हुनेछ भन्दै अब हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यो कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि विशिष्ट उपस्थिति र परिवर्तित पाठ्यक्रमलाई वर्तमान कक्षा कोठामा कसरी प्रयोग गर्ने, विद्यार्थीहरूलाई कसरी परिवर्तित पाठ्यक्रमको बारेमा ज्ञान दिने भनेर शिक्षकहरू आफै त्यसतर्फ आकर्षित हुनुपर्छ। के छ पाठ्यक्रमले अपेक्षा गरेको, सक्षमताहरू कस्ता कस्ता राखिएका छन्, ती सक्षमताहरू पुरा गर्नका लागि शिक्षक क्षमतावान छ कि छैन, परिवर्तनशील हुनु पर्छ कि पर्दैन र परिवर्तित पाठ्यक्रमलाई मूल्याङ्कनको ढाँचामा कसरी आफूलाई अब्बल गराउने भन्ने सन्दर्भमा अहिले कक्षा 4 को, कक्षा 7 को र कक्षा 9 को पाठ्यक्रम परिवर्तित भएको अवस्थामा त्यही पाठ्यक्रमलाई मूल्याङ्कन गर्नलाई असाध्यै ठुलो समस्या परिरहेको छ। गत वर्ष कक्षा 3 मा हामीले नयाँ परिवर्तित पाठ्यक्रमलाई मूल्याङ्कनका लागि असाध्यै अप्ठ्यारो भएको महसुस गरेका छौँ, जस अन्तर्गत हामीले गत वर्ष नै 2 दिनको पाठ्यक्रम प्रबोधिकरण कार्यक्रम गरेका थियौँ। त्यसको फलस्वरूप यसपटक फेरि कक्षा 4 को, कक्षा 7 को र कक्षा 9 को पाठ्यक्रम प्रबोधिकरण हुने क्रममा रहेको छ। विभिन्न पालिकाहरूमा चाहिँ यसको प्रबोधिकरण भइरहेको छ र हामी जिल्ला शिक्षा विकास समन्वय इकाइ मार्फत पाठ्यक्रम प्रबोधिकरणका लागि हामीलाई आर्थिक सहयोग भइसकेको छ। हामीले समयको व्यस्तताले गर्दा व्यास नगरपालिकाका शिक्षकहरूलाई चाहिँ यो पाठ्यक्रम प्रबोधिकरण सम्बन्धी कार्यक्रम यो महिनामा गर्न सकिरहेका छैनौँ। लाग्छ हामीले प्लान गर्दैछौँ 7 गतेदेखि हामी गर्ने कि भन्ने सोचाइमा छौँ, जस अन्तर्गत कक्षा 4 को परिवर्तित पाठ्यक्रम, कक्षा 7 को परिवर्तित पाठ्यक्रम र कक्षा 9 को परिवर्तित पाठ्यक्रममा मूल्याङ्कन कसरी गर्ने, अब परीक्षाको महत्त्व कस्तो छ, परीक्षा वार्षिक परीक्षालाई कतिको महत्त्व दिने, दैनिक रूपमा विद्यार्थीसँग गरिने शैक्षिक क्रियाकलापलाई कतिको महत्त्व दिने भन्ने विषयमा चाहिँ परिवर्तित पाठ्यक्रमको ढाँचा नै बदलिएको छ। अहिले 1 दिनको पाठ्यक्रमले विद्यार्थीहरूलाई परीक्षा नलिई भन्छ, दैनिक उनीहरूको क्रियाकलापहरूलाई अध्ययन गरेर कक्षा उन्नति गर्ने क्रियाकलापतिर लाग्नुस् भन्छ। अब हामीले फेरि हाम्रो अभिभावकहरूलाई परिवर्तन गर्न सकिरहेका छैनौँ। हाम्रो अभिभावकज्यूहरूले रातो कलम कक्षामा नम्बर 91, 92, 95, 100 मा 100 कति हो त्यो खोज्नुहुन्छ, त्यसको लागि परीक्षा नै लिनुपर्ने हुन्छ। तर परिवर्तित पाठ्यक्रमले चाहिँ परीक्षा नलिई भन्छ, दैनिक क्रियाकलापबाट व्यवहार परिवर्तन गरेर विद्यार्थीलाई चाहिँ कक्षोन्नतितिर लैजा भन्छ। यही कन्ट्राडिक्सनलाई हामी पुरा गर्नका लागि अब बिस्तारै शिक्षकहरू पनि परिवर्तित पाठ्यक्रमप्रति असाध्यै बढी लालायित हुनुपर्छ, उहाँहरू समर्पित हुनुपर्छ र त्यही परिवर्तित पाठ्यक्रम अनुसार विद्यार्थीलाई क्रियाकलाप गराउँदाखेरि अभिभावकलाई समेत यही कुराको जानकारी हुनुपर्छ भन्ने विषयतर्फ अब सम्पूर्ण शिक्षक साथीहरू चाहिँ लाग्नुपर्ने देखिन्छ। हाम्रो यो व्यास नगरपालिकाद्वारा नै यो पाठ्यक्रम प्रबोधिकरण सम्बन्धी कार्यक्रम गर्नुपर्ने हो। त्यसको सिलसिलामै श्री सत्यवती माध्यमिक विद्यालयले विभिन्न विद्यालयहरूलाई आमन्त्रण गरेर नेपाली र अङ्ग्रेजी विषयका पाठ्यक्रमको बारेमा, नेपाली र गणित विषयको पाठ्यक्रमको बारेमा यहाँ जुन कार्यक्रम गर्न गइरहेको छ असाध्यै हार्दिकता अर्पण गर्न चाहन्छौँ। र हामीले गत अब आउने दिनमा 7, 8, 9 र 10 गतेतिर हामीले जुन प्लानिङ गर्दैछौँ यस क्रियाकलापमा पनि सम्पूर्ण विद्यालयमा अध्यापन गर्नुहुने व्यास नगरपालिकाभित्रका कक्षा 4 मा अध्ययनरत, कक्षा 7 मा अध्यापनरत र कक्षा 9 मा अध्यापनरत शिक्षकहरूका लागि हामीले विषयगत रूपमा नै बोलाउँछौँ। यसमा पनि सहभागी हुनुहुनेछ भन्ने पूर्ण आशा गर्दै यस कार्यक्रमको भव्य सफलताको कामना गर्दै
अथवा नयाँ पुरानो भन्दै जाँदा पाठ्यक्रम एकैचोटि परिवर्तन हुने र एकै पटकमा त्यसलाई आमूल परिवर्तन गर्ने विषय होइन। हामी एक कक्षामा पढेको विद्यार्थी 10 कक्षामा पुगिन्जेलसम्म त्यसको पाठ्यक्रमको लहर भानियोस् भन्ने सोचले 10 वर्षसम्ममा पूर्ण परिवर्तन हुने विधि छ, गर्ने गरेको छ। र अहिले हामीसँग कक्षागत रूपमा तालिम हुँदै आएर त्यसको 4सम्म क्रमशः आयो र अब 7 र 9मा पनि अहिले नयाँ पाठ्यक्रम सुरुवात भएको छ र त्यो लागू गर्ने र अब लागू हुनेसम्मको लागि पनि पाठ्यक्रम निर्णय भइसकेर आएको छ। त्यसलाई हामीले अध्ययन गर्ने हो र हामी हिजो भन्दा आज अलिक फरक र नयाँ प्रविधिसँग जोडिएका छौँ र हामी प्रत्यक्ष सिकाइको लागि प्रयोगात्मक कुराहरू र अनुसन्धानका कार्यहरू गर्ने कुरा र वैकल्पिक विधिबाट र विभिन्न मिडियाबाट सिक्ने कुराहरूलाई जोडेर हामी सक्षमतामा अगाडि जान सक्छौँ। ती कुराहरूलाई अहिले यहाँहरूको जुन ट्रेनिङ कार्यक्रममा नि बसेर धेरै कुराहरू त्यही छलफल गरौँला। अहिले शिक्षा विकास तथा समन्वय इकाइका तर्फबाट यहाँहरूको कार्यक्रमको पूर्ण सफलताको शुभकामना। परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद टक्राउन चाहन्छु र यस्ता किसिमका अरू थप कार्यक्रमहरू गर्दै जानका निमित्त प्रेरणा प्रदान गरौँ भनेर छाप्दिवा राई मातासँग म त्यो किसिमको एउटा आशीर्वाद लिन र दिन चाहन्छु। वास्तवमा पाठ्यक्रम यो शब्दै काफी छ र हामीले अहिले हरेक 10 वर्षमा पाठ्यक्रम परिवर्तन हुने क्रम छ। अहिले अझ छिटो यो संसार अहिले ज्ञानको विस्फोटको युग भइराखेको छ हैन। क्षण ज्ञानको भण्डारमा वृद्धि हुँदै नयाँ कुराहरू आइराखेको अवस्था छ। यस्तो बेलामा हामीले 10 वर्षको कुरा सोच्दाखेरि नै वास्तवमा यो चाहिँ गाली लाग्दो हुन्छ। तैपनि अहिले भइराखेको छ र केही परिमार्जित रूपमा हामी अगाडि बढिराखेका छौँ। यस क्रममा नेपाल सरकारको तर्फबाट पाठ्यक्रम परिमार्जन गर्ने क्रममा सायद चाहिन्छ गर्ने क्रममा वास्तवमा अहिले कक्षा 4, कक्षा 7 र कक्षा 9 को परिवर्तित पाठ्यक्रमलाई कसरी विद्यार्थी समक्ष पुर्याउने, उनीहरूको ज्ञान र सिपमा कसरी भरिभराउ गर्ने र सिकाइ उपलब्धिमा कसरी बढोत्तरी गराउने भन्ने उद्देश्यका साथ अहिले पाठ्यक्रम कार्यान्वयन तालिम अथवा पाठ्यक्रम सम्बन्धी प्रबोधीकरणका कुराहरू भइराखेका छन्। यस क्रममा शिक्षा विकास तथा समन्वय इकाइ, विशेष गरी हाम्रो सन्दर्भमा भन्दा शिक्षा तालिम केन्द्र पारी, त्यसले पाठ्यक्रम प्रबोधीकरण गरिराखेको छ। त्यहाँ मास्टर प्रशिक्षकहरू त्यहाँ तयार भइराख्नु भएको छ। त्यसपछि शिक्षा विकास तथा समन्वय इकाइले सायद गरिराखेको छ र अहिले मलाई लाग्छ नगरपालिका र गाउँपालिकाहरूले पनि यस क्रममा अगाडि बढिराख्नु भएको छ। तर मलाई के थाहा छ भने जति रकम पाठ्यक्रम कार्यान्वयनको लागि शिक्षा विभागको तर्फबाट प्राप्त भएको छ त्यो अपुग छ, त्यो नपुग छ। त्यसमा जबसम्म पालिकाले आफ्नो तर्फबाट केही सपोर्ट गर्ने र त्यो कार्यक्रममा अलिकति सहभागिता नजनाइदिने हो भने वास्तवमा त्यसबाट चल्नेवाला छैन। हामीले गत साल 2 र 3 को पाठ्यक्रम कार्यान्वयन सम्बन्धी तालिम गराउँदै गर्दा यो अनुभूति हामीले गरेको हो र हामीले धेरै पटक भन्यौँ पनि कि यो सम्भव छैन है, यो हिसाबले तैपनि गर्न पर्ने छ। गत सालसम्म 2 र 3, पहिला परार साल कोरोनाले एक खाइदिइहाल्यो हैन, सोचे जस्तो हामीले केही गर्न सकेनौँ। 2 र 3 को पनि हामी केहीले गर्यौँ, सायद सबै पालिकाहरू र सबै इकाइहरूले त्यो गर्न सक्ने अवस्था रहेन। त्यसपछि अहिले हामी गर्दैछौँ। अहिले गर्दाखेरिमा धेरै कुरा हामीले विचार गर्न पर्ने छ।
4 को कुरा गर्दै गर्दा 1, 2, 3 को जोड्न पर्ने छ। 7 को कुरा गर्दा गर्दै गत वर्षको 6 को कुरा त्यहाँ मिसाउन पर्ने छ। अब 8 आगामी वर्ष होला भन्ने आशाका साथ अहिले 9 गर्दै गर्दा 10 को पनि जग बसाउनु पर्ने छ। त्यसैले धेरै कुराहरू यो पाठ्यक्रम कार्यान्वयनको सवालमा गर्न पर्ने छ। हामीसँग समय थोरै छ हैन। अहिलेको मूल के छ त भन्दा अहिलेको हामीले देखेको पाठ्यक्रमको प्रबोधीकरण गर्दै गर्दा गत विगतका पाठ्यक्रम भन्दा फरक तरिकाले पढाऊ, फरक तरिकाले सिकाऊ, फरक तरिकाले मूल्याङ्कन गर भन्छ। त्यसमा हामी अभ्यस्त छौँ कि छैनौँ? यद्यपि मलाई डर लागिरहेको छ सत्यवतीमा आएर यसो भन्न सकिन्छ, तैपनि फरक छ अवस्था। हामी हिजो जेमा अभ्यस्त थियौँ त्योभन्दा बिल्कुल फरक पाटोबाट हामीले मूल्याङ्कन सुरुवात गर्नुपर्ने अवस्था छ। पहिलो कुरा सिक्दै सिकाउँदै गर्दै गर्दा मूल्याङ्कन गर भन्छ हैन। मूल्याङ्कन व्यावहारिक रूपमा गर। त्यो 3 घण्टे जाँचले मात्रै र लिखित परीक्षाले मात्रै मूल्याङ्कन नगर। अहिले 7 कक्षाकै कुरा गर्दा 75% हैन बाह्य मूल्याङ्कन गर र 25% आन्तरिक मूल्याङ्कन गर। सरी 50-50 त्यो गर भन्छ। अहिले चाहिँ तपाईको के रे 9 को हिसाबले कुरा गर्दा 75% बाह्य गर, 25% आन्तरिक गर भन्छ। हामी त्यो अभ्यासमा छौँ कि छैनौँ त? एउटा पाटो त्यहाँनेरि हामीले एकदमै सोच्न पर्ने छ। अर्को पाटो के छ भन्दाखेरिमा हामीले गरेको मूल्याङ्कन, अहिलेको मूल्याङ्कन ठिक भएन, सही भएन भन्ने कुराहरू धेरैतिर सुनिन्छ। अब के हो त त्यसमा फरक मूल्याङ्कन? विद्यार्थीबाट पनि हैन, स्वयं आफ्ना सहकर्मीबाट पनि मूल्याङ्कन गराऊ। आफ्ना अभिभावकहरूले तपाईले दिएको 95% नम्बर ठिक छ कि छैन भनेर उसको अभिभावकलाई पनि जाँच गर। अथवा तपाईले 32 दिनुभयो होला, 30 दिनुभयो होला, 28 दिनुभयो होला, 15 दिनुभयो होला, के उसले हासिल गरेको त्यो अङ्कसँग अभिभावक सन्तुष्ट छ कि छैन? त्यो पनि हेर। आफ्नो पियरका कुरा हेर, शिक्षकका कुरा हेर, लिखितका कुरा हेर, मौखिकका कुरा हेर। कक्षा कोठाभित्र पढाउँदै सिकाउँदै अवस्थामा गरिएको मूल्याङ्कन पनि साथसाथै हेर। बल्ल तिमी मूल्याङ्कनको साँच्चै त्यो कसीमा हैन त्यो विद्यार्थी दाँजिएको हुन्छ। अन्यथा 3 घण्टे परीक्षाले मात्रै मूल्याङ्कन पुग्दैन भन्छ। अब यो हामी के भन्छ कन्टिन्युअस एसेसमेन्ट सिस्टमबाट हुर्किएकाहरूलाई, त्यो गाह्रो मानेकाहरूलाई, त्यो अप्ठ्यारो मानेकाहरूलाई यसले फेरि के गर्ने है? त्यो एउटा अर्को पाटो छ। त्यसैले हामीले त्यतातिर पनि अलिकति सोच्नु पर्ने छ, अलिकति त्यसमा चाहिँ के अरे बुझ्न पर्ने छ। अर्को अहिले मूल्याङ्कन कार्यमूलक बनाऊ भन्छ हैन, काम सँगसँगै गर भन्छ। अब यसलाई चाहिँ हामीले कसरी गर्ने गरेका छौँ? त्यसो भएर यो मूल्याङ्कनको पाटोमा अलिकति बढी हामीले हिजो चाहिँ आजभन्दा 30 वर्ष, 20 वर्ष, 10 वर्ष, 5 वर्ष अगाडि आइएड, बिएड, एमएडमा पढेको मूल्याङ्कनको थ्योरी र अहिले गर्नुपर्ने व्यवहार फरक छ। त्यस कारणले हामी आफैमा जे खिया लागेको छ, जे धुलो मैलो लागेको छ, ती सबै पन्छाउने र फ्याँक्ने भनेको यो पाठ्यक्रम प्रबोधीकरण सम्बन्धी तालिम हो, गोष्ठी हो। यसले हाम्रा धुला मैलाहरू फ्याँक्छ, नयाँ नयाँ कुरा सिकाउँछ, नयाँ कुरा बुझाउँछ, नयाँ कुरा सिक्न जोह जाँगर चाहिँ वृद्धि गर्छ। त्यसैले यस्तो किसिमको तालिम अत्यावश्यक छ, बढीभन्दा बढी आवश्यक छ। मैले आज बिहानै मात्र पढेको थिएँ, पाठ्यक्रम विकास केन्द्रको 10 करोडको बजेट मध्ये 6 करोडको बजेट त यस्तैमा मात्रै खर्च भएको छ भनेर लेखिरहेको। उसको कामै त्यही हो त, अझ कम हो भन्छु म हैन, अझ कम हो, कामै यही हो। चाहिँ गोष्ठीहरू गर्ने, सेमिनारहरू गर्ने, नयाँ कुराहरू सिकाउने, नयाँ कुराहरू बुझाउने पाठ्यक्रम विकास केन्द्रको क्षेत्रै त्यही हो। अझ कम हो भन्छु, तर लेख्ने पनि त्यसरी लेख्ने यो अवस्था छ।
मलाई अर्को कुरा के भन्न मन छ तपाईँहरूसँग यो मूल्याङ्कनकै परिपाटीमा कुरा गर्दै गर्दा भने अहिले मलाई छोएको विषय कार्य सम्पादन मूल्याङ्कन। तपाईँहरू सबै यहाँ थाहै जतिले बढुवाको लागि आशा स्वाभाविकले मैले गरिरहेको छु, तपाईँले नगर्ने कुरै भएन, गरिरहनु भएको छ। त्यसको सचिवालयको ठाउँमा म छु, त्यहाँ बसेर हेर्दै गर्दा त्यो भित्र पस्दै गर्दा रुन मन लाग्ने ठाउँ छ। त्यो ठाउँ भनेको त्यस्तो छ। तपाईँहरूको तर्फबाट हुने गल्ती भनेको केवल 2टा छ, त्यति 2टा गल्ती हो। तर टोटलमा एउटा काठमाडौँभित्र 29वटा गल्ती हुँदो रहेछ एउटा 1 वर्षको काठमाडौँमा। त्यो अरू बाँकी थप 27वटा गल्ती जो तपाईँहरूबाट हुँदैनन् त्यसको भागीदार पनि शिक्षक साथीहरू नै हुनुपर्ने हाम्रो अहिलेको नीति छ, विधि छ है। यो कारणले गर्दा धेरै साथीहरू अब्बल भएर नि उत्तम भएर पनि पछाडि पर्नु भएको छ। फर्स्ट डिभिजन छ 3टै, तर उता काठमाडौँमा छैन है। तपाईँले गर्ने भनेको एउटा सही ढङ्गले त्यसको दर्ता होइन, नम्बर राख्ने होइन र दर्ता मिति राखिदिने, यो एउटा पाटो हो। आफ्नो सही गरेको ठाउँमा मिति लेख्ने, यति 2टा पाटोमा तपाईँहरू जिम्मेवार। यति कमजोरी भयो भने स्वयं शिक्षक त्यसको भागीदार हुन्छ, अरू कसैले त्यहाँ सक्दैन। त्यो बाँकी 27वटा गल्ती भनेको अरूबाट हुने गल्ती हो। त्यो अरूबाट हुने गल्तीमा पनि तपाईँहरू चाहिँ भिक्टिम भइराख्नु भएको छ। त्यसो भएर मैले अघि रुन मन लाग्छ भनेको त्यहाँभित्र पस्दै गएँ। अब त्यस कारणले यसमा चाहिँ तपाईँले अलिकति चासो लिइदिनु पऱ्यो, चनाखो भइदिनु पऱ्यो। मेरो साँच्चै गएर दर्ता मैले मात्रै गरेँ, मैले त समयमै दर्ता गरेका थिएँ, तर होइन ऊ भयो कि भन्ने कुरामा तपाईँले चासो लिइदिनु होला। अहिले सबभन्दा धेरै फोन यही आउँछ, तर हेर्दाखेरि के देखिन्छ भन्दा उहाँको जति बिग्रेको कसैको हुँदैन। जसको धेरै आयो फोन उसको सबभन्दा धेरै बिग्रियो। त्यसो भएर अब त्यहाँ कसैले त्यसलाई मिलाउन सक्ने अवस्था नै हुँदैन, किनभने आफू अख्तियारको कठहरामा गएर मैले अरू कसैलाई होइन सहयोग गर्न सक्ने अवस्थै हुँदैन। त्यसो भएर त्यो कुरामा तपाईँले ध्यान दिनु होला। र अझै मैले शिक्षक साथीहरूलाई त के पनि भन्छु भने अब यही पाराको कार्य सम्पादन मूल्याङ्कनद्वारा बढुवा हुने हो भने यो हटाउनु पर्छ भन्छु। यो परिपाटी नै हटाउनु पर्छ। एउटा सिनियरिटी टाइम बाउन्ड बढुवा हुनुपर्छ, एउटा लिखित बढुवा हुनुपर्छ। यस्तो चाहिँ तपाईँको अर्काले गरेको गल्ती र कमजोरीको कारणले आफू भिक्टिम हुनुपर्छ भने त्यस्तो खाले बढुवा राखेर काम छैन। त्यसो भएर त्यो किसिमको कुराहरू पनि मैले तपाईँहरूलाई जानकारी गराउनु पर्ने मैले यो अवसरमा त्यो उपयोग गरेँ। अर्को पाटो सिकाइको पाटोमा सायद सबभन्दा राम्रो अब सत्यवती भनेको देश विदेश सबैतिर अन्तर्राष्ट्रिय विद्यालय भइसकेको अवस्था छ होइन। यसमा तैपनि मैले यसो सरसर्ती आँखा लगाएँ। यसो हेर्दाखेरिमा 2टा पाटोको अझै सुधार गर्न पर्ने हो कि जस्तो लाग्यो है। एउटा सबैले टिआइपी बनाउनु भएको छ कि छैन होइन। एउटा यदि तपाईँसँग आफ्नैसँग प्लान छैन भने होइन, बिना प्लान त त्यो कुनै सफलै हुँदैन। झुक्किएर सफल भयो भने त्यो टिकाउ हुँदैन, टिकाउ अलिअलि भयो भने नि बिकाउ हुँदैन पछि है। एउटा त्यो चाहिँ टिआइपीको पार्टबाट मैले तपाईँसँग त्यो कुरा गरेँ। अर्को आरआइपी पनि मैले देखिनँ है। आरआइपी तपाईँहरूको आन्तरिक रूपमा त होला, मलाई त्यस्तो लाग्छ होइन। हाम्रो इन्द्र सरसँग त्यतिखेर गफ हुँदाखेरि त्यो आदर्श विद्यालय अथवा नमुना विद्यालयहरूको जमघट हुँदाखेरिमा त्यहाँ अलिअलि कुरा त सुनेको थिएँ, तर यहाँ यसो देखिनँ मैले। रिजल्ट इम्प्रुभमेन्ट प्लान तपाईँहरूको के हो त्यो आरआइपी पनि तयार गरेर राख्नु पर्यो। यो 2टा पार्टमा तपाईँहरूले अझ बढी चाहिँ ध्यान दिनुभयो भने अहिले साँच्चै अब्बल अनुकरणीय र अनुसरणीय विद्यालयको रूपमा परिचित छ, अझ बढी हुन्छ। मैले यहाँ आएर मिर्मी आधारभूत विद्यालयको नाम लिन नपरोस् भन्ने चाहन्छु म होइन। किनभने स्वयं यहाँ सत्यवती छ भने मैले किन 1-8 चलेको मिर्मीको नाम लिनु भन्ने हुन्छ, तर नलिसुकै छैन। 1-8 चलेको छ। साँच्चै विद्यार्थीको सिकाइको हिसाबले
विद्यार्थीको चाहिँ सिकाइको हिसाबले अङ्क दिने कुनै ठाउँ भए नेपालकै पहिलो नम्बरको अङ्क पाउँछ अनि त्यसपछि तपाईँ हामी गफ लाएर भएर होइन त्यसो भएर त्यतातिर पनि हामी केन्द्रित हौँ है त्यसले गरेको केही पनि छैन यहाँ मलाई लाग्छ अहिले एका सर साँच्चै अब हुकुमकै एका हुनुहुन्छ त्यसलाई अन्यथै छैन है उहाँ नि पक्कै खटिरहनु भएको छ जुटिरहनु भएको छ लागिरहनु भएको छ अब पहिला इन्द्र सर हुँदा नि यहाँ 6 बजे आइपुग्दा हँस्याएर फर्स्याङ हेलो है क्या भन्दै दौडिनुहुन्थ्यो होइन 7 बजेसम्म मैले कहिलेकाहीँ फोन गर्दा स्कुलतिरै छु भन्नुहुन्थ्यो त्यसरी लागेर खटेर गरेको विद्यालय हो यो होइन त्यो नलागिकन नभइकन त्यो भएको छैन तर पनि अब विद्यार्थीले त्यो रूपमा चाहिँ लिएका छन् कि छैनन् त भनेर एकपटक त्यतातिर पनि हेरिदिनु होला म तपाईँहरूलाई त्यति अनुरोध गर्न चाहन्छु बाँकी कुरा त मेयर साहब स्वयं यहाँ हुनुहुन्छ अभिभावकहरूको पनि परामर्श विद्यार्थीहरूको प्रगति र हाम्रो यो क्षेत्रबाट बिएस पढाइ हुने विद्यार्थीहरूको एउटा खुबी क्यापासिटीमा चाहिँ भरपर्छ त्यसको लागि यो पाठ्यक्रमले अवश्य पनि विकास सरले भन्नुभएको जस्तै गरेर अगाडि बढोस् यति मात्रै कुरा राख्दै आगामी दिनमा अवश्य पनि नगरपालिकाको तर्फबाट व्यास नगरपालिका तर्फबाट गर्नुपर्ने कुराहरू मेयर साहब स्वयं यहाँ उपस्थित हुनुभएको छ कतिपय कुराहरूले उहाँले आउनेछ भन्दै मलाई पनि 2 शब्द आउँदाखेरि अलिकति आनन्द पनि लाग्छ र आफ्नो घरमा पुगे जस्तो पनि अनुभूति हुन्छ मलाई र यो कार्यक्रम यहाँले जुन ढङ्गले राख्नु भएको छ हामीले नगरपालिकाले आयोजना गर्नुपर्ने हो नवीनजीले यहाँहरू मेरो बाध्य भएर भन्नै पऱ्यो कि अब यो कार्यक्रम हामी पनि गर्छौँ है भनेर उहाँले होइन अलिअलि लाज मानेरै भन्नुभएको छ उहाँले अब त सायद उहाँले गर्नुहुन्छ र हामीले गराउँछौँ नगरपालिकाको तर्फबाट किनभने शाखा जति एक्टिभ भयो हामीलाई पनि ताने हामीलाई त 50औं काम छ बिहानदेखि बेलुकासम्म त्यो जाली भन्यो ढुवाङ भन्यो बिरामीको औषधि उपचार भन्यो यता जागिर भन्ने उता गर्दै सर हामीले जागिर कहिले हुन्छ तपाईँलाई घोडाले जिताएको भन्ने भन्दा बाहेक हाम्रो चाहिँ यहाँ केही पनि हेरिरहेको छैन धेरै कुरा गाह्रो छ त यो यति धेरै रिस्पोन्सिबिलिटी हामीले पाइरहेका छौँ त्यसलाई व्यवस्थापन गर्न गाह्रो भइरहेका छ र यसमा शाखाहरू नै एक्टिभेट हुनुहुन्छ नवीनजीले यो सन्देश पक्कै पनि बुझ्नुहुनेछ हाम्रो अम्बिकाजीले पनि भन्नुभएको थियो त्यो नवीनतम काममा लाग्ने भयो भने नाम नवीन राख्या होला भनेर नवीन पहिले नाम राखेको नवीनतम पछि आएको यो चाहिँ कुरा चाहिँ के भने उहाँले चाहिँ यसको नेतृत्व लिएर नवीनले नेतृत्व लिएर बहुत फरक भन्ने चाहिँ अनुभूति चाहियो मूल कुरा चाहिँ र यो म साथीहरूलाई के निवेदन गर्न चाहन्छु भने हाम्रो शैक्षिक क्रियाकलाप र गतिविधि जुन परिवर्तित भइरहेका छ समय बदलिरहेका छ सन्दर्भहरू बदलिरहेका छन् तर हामी बदलिएका छैनौँ हामी बदलिएका छैनौँ समय सन्दर्भ अनुसार आफूलाई बदल्ने सायद यो प्रक्रिया होला यो प्रशिक्षणले त्यो गर्छ होला त्यो डाइनामिजम भन्ने एउटा शब्द छ अथवा गतिशीलता किनभने समय बदलिरहन्छ सन्दर्भ पनि बदलिन्छ र त्यसमा आफूलाई समायोजन हुँदै जाने कुरालाई गतिशीलता भन्छौँ सायद त्यो गतिशीलतामा हामी यदि लाग्न सकेनौँ भने शिक्षकहरू अहिले चाहिँ कतिपय शिक्षकहरू कतिपय विद्यालयहरू चाहिँ आउटडेटेड भइसक्नु भएको छ कस्तो आउटडेटेड भइसक्नु भएको छ भने हामीलाई अहिले केही विद्यालयहरूमा ठ्याक्कै विद्यालयको नाम म भन्न चाहन्न केही विद्यालयहरूमा फलाना शिक्षक रहिराख्नुहुन्छ भने हाम्रो विद्यार्थी हामी यहाँ भर्ना गर्दैनौँ भनेर अभिभावकहरूले ठाडै भन्न थाल्नुभएको छ कतिपय स्कुलहरूमा 50-55 जना विद्यार्थी भएको स्कुलमा अहिले 7 जना 8 जना भएको छ नजिकका छिमेकी विद्यालयहरूमा विद्यार्थीहरूले जान थालेका छन् संस्थागत विद्यालयका गाडीहरू चारैतिर अहिले त हामीले बाटो साटो सुधार गर्छौँ संस्थागत विद्यालयका गाडी त जहाँ पनि जाने भएको छ त्यो तिनीहरू सजिलो भएको छ
सबै संस्थागत विद्यालयका गाडीमा विद्यार्थीहरू चढेर हिँडेका छन् र यो हाम्रो शिक्षकहरूमाथि धेरै ठुलो चुनौती, हाम्रो सामुदायिक शिक्षा प्रणालीभित्र धेरै ठुलो चुनौती। आज 6 कक्षासम्म हामी खाजा खर्च दिन्छौँ, कुनै तलब हामीले शिक्षकहरूलाई दिन्छौँ, भौतिक साधन स्रोत सरकारले बनाइदिएको छ, हामीले के सहयोग गरिरहेका छौँ, तर विद्यार्थी टिकाउन हामी सकेका छौँ। यो धेरै ठुलो चुनौती। यो हाम्रो अम्बिकाजीलाई पनि चुनौती हो र यो हाम्रो चाहिँ वसन्त सरलाई पनि चुनौती हो। यो चुनौतीलाई हामीले कसरी समाधान गर्ने? अहिले नगरपालिकालाई धेरै ठुलो घर पाइ छ, 4 पाइला शिक्षक आफ्नो घर पाइभन्दा दायाँ बायाँ हुन चाहँदैन। स्कुल कोल्याप्स होस्, आफ्ना कारणले विद्यार्थी घर नै नहुन्, तैपनि त्यो स्कुल छोड्न मान्दैन। अलिकति टाढा एक ठाउँमा सर्व गरिदिएको र त्यो राजीनामा गरेर वडा अध्यक्ष र मेयरको मै लड्छु भनेर हामीलाई धम्की दिएपछि कतिपयको हामीले फिर्ता गर्नु चुनावै आइरहेको छ। धेरै ठुलो अपरेसन गर्नुपर्ने स्थिति यहाँ छ। यो भनेको अहिलेको हाम्रो शिक्षक साथीहरू अर्को एउटा एकदमै अन्याय के भयो भने 51-52 सालको आयो 62-63 मा तपाईँको चाहिँ 60-65 पल्ल त्यसको रिजल्ट निकाल्यो, पेन्सनै भएको छ, ठुलो भइसक्यो, असाङ्गठिक भइसक्यो, विद्यार्थीले सुन्दैन, क्लासै लिँदैन। अब त पेन्सन भएको छैन, खै हटाइदिइहालौँ त्यसलाई केही गरौँ भन्यो भने पेन्सनसम्म पनि भएको छैन। पढाएको कति वर्ष भयो? 30 वर्ष भयो पढाएको, थाहै भयो कति भयो? 12 वर्ष 18 वर्ष। यस्तो स्थिति यो शिक्षा क्षेत्रको यो नटभद्रता कहाँबाट सिर्जना भयो? कसले गरेको भनेको आफ्नो समीक्षा गर्नुहोस्। यो त शिक्षाको नेतृत्व कसले लिनुभएको, कसरी भयो यो भद्रको र अव्यवस्था? साथीहरूले आफ्नो समीक्षा गर्न जरुरी छ। त्यो अस्थायी नियुक्ति हामीले गोजीबाट धेरै पायौँ होला, पूर्व मन्त्रीहरू बाँड्नु होला, तर आज त्यसले हामीलाई कति असर गरेको छ, कति अप्ठ्यारो गरिरहेको छ, यो कुराहरू हामीले बुझ्न जरुरी छ। नगरपालिकाले अहिले हामीले के गरेको छ भने अहिले हामी 40 जना शिक्षकहरू, स्वयंसेवक शिक्षकहरू हामीले भाडा गर्न गइरहेका छौँ व्यास नगरपालिका। स्वयंसेवक शिक्षकलाई हामीले अहिले 6 महिना टेस्टिङ गर्दैछौँ, हामी टेस्ट गर्दैछौँ। 6 महिना चाहिँ 15,000 मात्रै हामी तलब दिन्छौँ। लाइसेन्स भएका साथीहरू आउनुहोस्, पढाइदिनुहोस्, कमसेकम 6 महिना हामी हेरौँ तपाईँहरूको चाहिँ गुणस्तरीयता। र अब स्कुलहरूसँग हामी तुरन्तै 2-3 दिनभित्रमै अब हाम्रो बोर्डको मिटिङ हुन साथ हामीले त्यसलाई एउटा कार्यविधि पास गरेर हामी स्कुलहरूसँग पहिला मार्क्सहरू स्वयंसेवक शिक्षकको आवश्यक छ कि छैन, छ भने भनेर हामी त्यो किसिमको चाहिँ नियुक्ति प्रक्रिया हामीले गरेर अगाडि बढाउने। अहिले कमसेकम 40देखि 50सम्मको शिक्षकहरूलाई चाहिँ स्वयंसेवक शिक्षकको नियुक्ति गर्नका लागि हामीले अगाडि बढाइरहेका छौँ यो प्रक्रिया। अहिले पनि इसिडी टिचर र त्यो चाहिँ लेखापाल र कार्यालय सहयोगीहरूलाई सरकारले त्यो जिम्मा हालिकै लाग्यो होला। सरकारले अहिले आफूले त्यो दायित्व अहिले पनि लिएको छैन होला। त्यो दायित्व पनि हामीले निर्वाह गर्नुपर्ने स्थिति सिर्जना भएको छ। त्यसो भने चाहिँ अहिले त इसिडीका टिचरहरू अनि कार्यालय सहयोगीहरू सर हाम्रो तलब बढाइदिनु पऱ्यो भने टेलिभिजन, तिनको टेलिभिजनमा पो हामी बसिरहेको छ, तिनको कुरा मिलाउनु परिरहेको त्यो स्थिति हो। त्यसो भएर स्कुलहरूमा हामीले अलिकति अपरेसनै गर्नुपर्ने स्थिति आएको छ। विद्यार्थी धेरै भएको ठाउँमा शिक्षक छैन, शिक्षक भएको दरबन्दी भएको ठाउँमा विद्यार्थी छैन। त्यो शिक्षकलाई हामीले केही विद्यार्थी बढी भएको ठाउँ ल्याउन खोज्यो भने स्कुलले पनि रिजेक्ट गर्छ त्यो टिचरलाई। त्यो आएर पढाउनु पनि डर मान्छ, घर छोड्नै मान्दैन। शिक्षक सङ्घ सङ्गठनका पेसागत साथीहरूले अब त्यसमा अलिकति सम्झाइदिनु होला र त्यसको जुलुस आन्दोलन कारबाही निवेदन लिएर हामी कहाँ नआउनु होला। त्यही भएर किनभने हामीलाई त्यहाँ नयाँ शिक्षक राख्यो भने त्यो विद्यार्थीहरू भरिन्छ। एउटा छापदीको एउटा स्कुल छ, छापदीमा जम्मा 30 जना विद्यार्थी थिए अघिल्लो वर्ष, अहिले त्यहाँ 150 जना विद्यार्थी
सबै गाउँलेहरू सबै समाज मिलेर उहाँहरूले चाहिँ अब संस्थागत होइन यो सरकारी विद्यालयमा हामी सबै संस्थागतमा लागेका मान्छे पनि हामी सबै आफै भोलिन्टियरली पढाउँछौँ, हामी आफै गर्छौँ भनेर अहिले 150 जना विद्यार्थी त्यहाँ गर्नु धेरै ठुलो चुनौती शैक्षिक व्यवस्थापनभित्र आएको छ। अघिल्ला हामीले बिस्तारै व्यवस्थापन मिलाउँदै जानेछौँ, त्यो कुरा पनि म निवेदन गर्न चाहन्छु। र अर्को चाहिँ अहिलेको यो पाठ्यक्रमको परिवर्तित सन्दर्भ के हो, कसरी यसलाई जानियो भन्ने कुरा चाहिँ अब यो त विषयगत कुरा भयो, मैले त्यसमा धेरै म प्रवेश गर्न म चाहन्न। यति मात्रै म भन्न चाहन्छु कि अब तपाईँले टिचिङ लर्निङ एक्टिभिटिजमा डे टु डे तपाईँ एक्टिभ हुनु पर्यो। यो सायद शिक्षक एक्टिभ गराउने यो फर्मुला हो। यो चाहिँ खालि पढ शिक्षाले मात्रै हाम्रो चाहिँ विद्यार्थीहरूमा आउने ज्ञान चेतनाको अभिवृद्धि हुन सकेन। त्यसबाट शिक्षक पनि उत्तिकै एक्टिभ विद्यार्थीहरूसँगको केही स्तर भन्ने कुरा तपाईँको एक्टिभिटी, तपाईँको क्षमता, तपाईँको दृष्टिले पहिचान गर्न पर्यो र त्यसको मूल्याङ्कन त्यसरी गर्नु पर्यो। मैले यही होला जस्तो लाग्यो मलाई यो प्रविधि गरेँ, किनभने हरेक दिनको हरेक एक्टिभिटिजको तपाईँले विद्यार्थीलाई उसले गर्ने क्रियाकलाप र ऊभित्र आउने बदलाव र उसले चाहिँ जुन ज्ञान तपाईँले दिन खोजिरहनु भएको छ त्यो ज्ञानमा उठ्यो, कति चाहिँ एउटा उसले ज्ञान प्राप्त गर्न सक्यो, त्यसलाई कसरी व्यवहारमा उतार्न सक्यो, त्यो होइन एउटा चाहिँ व्यवहारिक ज्ञान सहितको शिक्षा प्रदान गर्ने कुरामा तपाईँ एक्टिभ नभइकन अब हुँदैन। तपाईँ एक्टिभ गराउने यो चाहिँ विधि हो जस्तो लाग्यो सरहरूले भन्नुहुन्छ बाँकी कुरा होइन। त्यसमा चाहिँ हामीले पहिला हामीले एउटा सिएलई भन्ने पनि चलाएको होइन। त्यो सिएलई एक्टिभिटीसँग रिलेटेड छ कि जसलाई एकअसर स्वयंसेवी चाहिँ टिचरै हो तपाईँ होइन, त्योसँग रिलेटेड यहाँ कति साथीहरू पनि हुनुहुन्छ त्योसँग सम्बन्धित छ। जस्तो धेरै ठुलो हेर्नुहोस्, तपाईँहरूले जागिर पाउनुभयो होला, इज्जत पाउनु होला, प्रमोसन पनि होला, तर तपाईँ हामीमाथि बदलिएको समयले यो शैक्षिक अभियानलाई अगाडि लाने कुरामा धेरै ठुलो चुनौती हामीलाई सिर्जना भएको छ। स्कुलहरू हामी शिक्षकहरूका कारणले विद्यार्थी पढ्ने आज सत्यवतीको प्रविधि पनि हामीले हस्तान्तरण गर्नु पर्यो। सत्यवतीले त्यो विद्यार्थीहरूलाई जुन किसिमको भर्ना गर्ने जुन आकर्षण दिन सकेका छ त्यो प्रविधि पनि अब लुकाएर राखेर भयो, त्यो हस्तान्तरण गर्नु। त्यो हस्तान्तरण गर्नलाई अब त्यो ज्ञानले चेतनाले हस्तान्तरण गर्ने हो कि यहाँ यो अभियानमा लागेका शिक्षकलाई अर्को स्कुलमा सारेर हस्तान्तरण चाहिँ गर्ने हो, त्यो पनि हामी सोचिरहेको छौँ। अर्को स्कुलमा सारेपछि यहाँको ज्ञान विज्ञानहरू चेतनाहरू व्यवहारहरू त अर्कोतिर ट्रान्सफर होला नि त, त्यो पनि हामी सोचिरहेको छौँ। त्यसबाट हस्तान्तरण गर्ने विधि के हो? किनभने अब सत्यवती मात्रै सत्यवती भएर त भएन नि त, सबै तपाईँले गर्न पनि सक्नुहुन्न। सत्यवतीले विद्यार्थी भर्ना नगरे हुनाले हामीले स्कुल खोल्न बाध्य भयौँ भनेर यहाँ शिव पञ्चायतको हेडसर यही हुनुहुन्छ, उहाँ त पछि जानुभयो, त्यहाँका मान्छेले त्यो भन्यो। सत्यवतीले विद्यार्थी लिएर नै के गर्नु हामीले पुग्नु पर्यो। यहाँ संस्कृत छ, उता निर्मल छ, यहाँ बाल मन्दिर छ, किन सत्यवतीलाई त्यसो भए तपाईँ नखोल्नुहोस् भने मैले धेरै जोड गरेँ होइन। सत्यवतीले हाम्रो चाहिँ त 18 जना कि 19 जना विद्यार्थी चाहिँ 7 कक्षा पास गरेर 8 कक्षा पास गरेको 9औं भागै लुट्यो। अब हामीले 9 चाहियो। त्यसो भने सत्यवतीको प्रविधि चाहिँ जुन छ यो हाम्रो सरहरूले पनि भन्नुभयो, अम्बिका सरले जान्नुहुन्छ यस्तो कुरा। सत्यवतीको रहस्य के हो? यो यसमा विद्यार्थी आउने त्यो रहस्य यहाँबाट ट्रान्सफर हुन्छ कि यहाँका शिक्षक अन्तर्पठासी ट्रान्सफर हुन्छ, त्यो कुरा बताइदिनु होला। त्यसको हुनाले चाहिँ हामी यसरी यो अभियानलाई यो शिक्षा क्षेत्रमा आएको चाहेको भविष्य कुरा छ। त्यो ब्रह्मवादी आजमा जानु भने अब धेरै दिन चल्दैन सिद्धिन्छ यो संसारै भन्छ। त्यो बच्चाहरूलाई त भन्नुहुन्छ, त्यो भन्नु हुँदैन नि। ब्रह्मकुमारी राजमा तपाईँ जानु आज यदि तपाईँ हामीले समयलाई सन्दर्भलाई चिनेनौँ भने श्रीलङ्काको राष्ट्रपति भागे जस्तो स्थिति स्कुलको पनि आउँछ, नगर प्रमुख पनि आउला, तपाईँहरूको पनि आउँछ।
त्यसबाट यो डाइनामिजम समयले ल्याएको गतिलाई यो समयलाई हामीले बुझ्न जरुरी छ। हामी अलिकति स्कुलहरूमा अध्ययन गरिरहेका छौँ। आफूले भनेकै शिक्षकले या आफू जहाँ चाह्यो त्यही त्यो अब हुँदैन। त्यसमा पनि हामी अलिकति प्रविधि अभ्यास हस्तान्तरण गर्ने अभियानमा अब नभए चाहिँ बालमन्दिरको या निर्मल हाई स्कुलको शिक्षकलाई 7 दिनसम्म तपाईँहरूसँग ल्याएर यहाँ राख्नु पर्यो। तपाईँहरूले के पढाएर कसरी विद्यार्थीहरूलाई राम्रो बनाउनु भएको छ त्यो 7 दिन 15 दिन कति हो यहाँ काठघाटा हालेर पढाउनु पर्यो। कसरी यो प्रविधि हस्तान्तरण गर्ने त्यो साथीहरूले चाहिँ हामीले चाहिँ जानकारी दिनुभएको छ। म धेरै लामो भनौँ पुरानो कक्षी भन्नु लागि केही खास छैन। विषयक शिक्षक क्षमताभिवृद्धि कार्यक्रम 2079 असार 32 गते शनिबार आयोजक सत्यवती माध्यमिक विद्यालय तनहुँ उद्घाटन भएको छ। धन्यवाद सरलाई। हामी वर्गहरूलाई क्षमता अभिवृद्धि पेसागत विकास नै आजको कार्यक्रमको मुख्य उद्देश्य हो र त्यसकै लागि हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। र यो कार्यक्रम हामीले आयोजना गर्दै गर्दा हामीले यस बारेमा छलफल गर्दै गर्दा किन हाम्रो विद्यालयको मात्रै शिक्षकहरूलाई कार्यक्रमबाट लाभान्वित गराउने, किन हामी बाहिरी विद्यालयकोलाई नबोलाउने भनेर छलफल गर्दा हामी मात्रै नबसौँ, नगरपालिकाभित्रका र सकिन्छ भने जिल्लाका शिक्षकहरूलाई उपस्थित गराएर यो कार्यक्रम सञ्चालन गर्दा अझ बढी फलदायी हुने निचोडका साथ हामीले हजुरहरूलाई आमन्त्रण गरेका हौँ। र विशेषतः अब धेरै कुराहरू हाम्रा प्रमुख अतिथि र अतिथिज्यूहरूबाट आइसकेको छ। र आजको यो क्षमता अभिवृद्धि कार्यक्रममा पाल्नुभएका सम्पूर्ण गुरुवर्गहरू यहाँहरूलाई यो कार्यक्रमले अझै थप अपडेट भएर विद्यार्थीहरूलाई अझै नयाँ जोस जाँगरका साथ विद्यार्थीहरूको शैक्षिक उन्नति र प्रगतिमा यहाँहरूलाई सहयोग पुग्नेछ भन्ने आशा मैले राखेको छु। हजुरहरू यो तालिममा अत्यन्त सक्रियताका साथ सहभागी भएर यो तालिमको फाइदा लिनुहोला र अन्तमा यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइहरू यही अन्त गर्दछु। धन्यवाद। जय सत्य।